माझ केको बारेमा बोल्न चाहन्छु भने यो दुई दिनभित्र मलाई धेरै मिडियाबाट कल्सहरू आइरहेको छ इन्टरभ्यू दिनु भनेर अनि मैले इन्टरभ्यू नदिनु कारण भनेको चाहिँ हामी एक्टर्सहरूले धेरैचोटि हाम्रो कुरा पोख्नु खोजेका छौँ सुनाउनु खोजेको छौँ तर हाम्रो त्यो कुरालाई एकदमै उचालेर होइन हेडलाइन्स पढ्दाखेरि नै घिन लाग्ने कि त्यस्तो न्युज बनाइन्छ कि अब फाइदा पनि उनीहरूलाई नै हो बुझ्नुभयो हामीलाई गर्दा जस्तो हामीलाई हेल्प गर्दा जस्तो गरेर हामीलाई इन्टरभ्यू दिन बोलाउने हाम्रो इन्टरभ्यू लिने बुझे जस्तो गरेर हाँसेर बोल्ने अनि पछि गएर ठ्याक्क पोस्ट गर्दाखेरि त कति कुरा काटिदिने कति कुरा एडिट गरिदिने कति कुरालाई मात्रै उछालिने अनि त्यसलाई हेडलाइन बनाएर नराम्रो बनाएर त्यसलाई पेस गर्ने म थाकिसकेँ म मात्रै होइन धेरैजना एक्ट्रेसहरू हुन्छ जसलाई चाहिँ यो कुरासँग प्रब्लम छ हाम्रो मुख देखाएर हामीलाई नराम्रो बनाएर पैसा कमाउने मान्छेहरू टन्नै छन् युट्युबमा त्यसले गर्दा मैले योपालि इन्टरभ्यू दिन नमानेको किनकि पहिला पनि मैले इन्टरभ्यू धेरै दिइसकेँ यही कुरा मैले 2 वर्ष अगाडि पनि बोल्नु खोज्दाखेरि मैले गाली मात्रै पाएको छु होइन मैले नचाहिने कुरा केही बोला होइन झुट बोला होइन चाहिने कुरा बोल्दाखेरि पनि गाली पाएको छु मैले त्यसले गर्दा मैले चाहिँ डिसाइड गरेको कि म मेरो इन्स्टाग्राम फिडबाट जान्छु मेरै ठाउँबाट जान्छु मलाई चाहेन यो युट्युब हुन किनकि जहिले पनि हामीलाई उछालेको छ उडाएको छ हामीलाई नराम्रो देखाएर पैसा कमाएको छ अरे यार त्यत्रो पैसा कमाइरहेछ त्यत्रो नराम्रो बनाइरहेछ हाम्रो बारेमा नराम्रो लेखिरहेछ हामीलाई पनि पैसा देऊ साँच्ची भने अनि अर्को कुरा चाहिँ त्यही युट्युबर्सहरू हुन्न कतिजना केटीहरूले नै इन्टरभ्यू लिनुहुन्छ होला महिला मान्छेहरूले नै कतिजना अब छोरा मान्छेहरूले नै इन्टरभ्यू लिनुहुन्छ इफ उहाँलाई केटी मान्छेको होस् कि केटा मान्छेको इज्जत थियो भने होइन एउटा रिस्पेक्ट पनि छ भने किन कहिले पनि त्यो गाली गलोच भएको कमेन्ट निकाला गरिएन किन त्यो हटाइएन कि मलाई त्यसमा पनि प्रब्लम छ मेरोमा मात्रै भनिरहेको छुइनँ जति पनि फिमेल एक्टर्स कि मेल एक्टर्सहरू हुन्छ मेल एक्टर्सकोमा ठिकै हुन्छ फिमेल एक्टर्सहरूकोमा अब मैले यो शब्द बोलौँ कि नबोलौँ होइन नै म बोल्दिनँ त्यस्तो गाली गलोच हुन्छ इफ उहाँलाई हामी केटी मान्छेको एउटा हुन केटी मान्छेमा रिस्पेक्ट एउटा हुन एउटा धर्म भन्ने हुन्छ नि त्यो सबै एउटा ज्ञान हुन्थ्यो भने उहाँले त्यो गाली गलोचको सेक्सनै फर्स्टमा राख्नु दिनुहुन्थेन होला उहाँले कमेन्ट सेक्सन अफ गर्नुहुन्थ्यो होला होइन कि डिलिट गर्नुहुन्थ्यो होला मतलब उहाँलाई त्यो मजा आइरहेछ अनि अर्को कुरा मलाई हाँस उठ्छ कि मान्छेहरूले कतिजना अडियन्सहरूले उहाँले बुझिराख्नु भएको छ नि कि यो त सरासर तपाईँहरूको आँखामै देखिरहेको कुरा हो जहिलेको कुरा हो मेरोमा मात्रै होइन कति धेरै एक्टर्सहरूकोमा जहिले पनि भइरहेको कुरा हो त्यो गाली गलोच देख्दाखेरि नै त्यो हेडलाइन्स देख्दाखेरि नै हेडलाइन्स तपाईँहरूले एउटा देख्नुहुन्छ इन्टरभ्यूभित्र अर्को हुन्छ त्यो देख्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन तपाईँहरूलाई कि रिस मतलब त्यो कुरा पछि रहेछ अनि पछि गएर फेरि त्यही युट्युबर्सकोमा फेरि अर्को न्युज होइन किन जानुहुन्छ कतिजनाको त लाइसेन्सै छैन होला तर त्यही पनि क्यामेरा बोकेको छ माइक बोकेको छ इन्टरभ्यू बनाएको छ सो यही पालि त्यसले गर्दा आई डिसाइडेड नट टु गो हुन गिभ लाइक एनी इन्टरभ्युज टु एनी मिडिया पोर्टल्स अर टु युट्युबर्स सो कल्ड न्युज लेख्ने मान्छेहरू अर न्युज बनाउने मान्छेहरू हाम्रो खुट्टा तानेर हाम्रो बेइज्जत गरेर हामीलाई नराम्रो देखाएर हामीलाई उछालेर पैसा कमाउने मान्छेहरूकोमा फेरि म आफ्नो बेइज्जत गर्न नगएको कारण त्यही हो म जे बोल्छु आफ्नो तरिकाले आफ्नो ठाउँमा बोल्छु म उनीहरूकोमा जाँदिन अनि आई नो धेरै एक्टर्सहरूलाई यो कुरा फिल भइरहेको कुरा हो तर कतिजनाले एक्सन लिनु सक्नु भएको छैन किनकि मुभीको प्रमोसनमा हाम्रै डिरेक्टर्सहरूले फोर्स गर्नुहुन्छ हामीलाई त्यो युट्युबर्सहरूकोमा बोल्न कतिजना हुन्छ भने मैले कतिजनाले भनेको छु दी यो मान्छेहरू राम्रो होइन यिनीहरूले बरु हामीहरू बरु टिभीमा जाउँ हुन्न एफएममा जाउँ यो युट्युबमा नजाउँ भनेर कतिजनालाई भनेको छु कतिचोटि भनेको छु अनि उहाँहरूले पत्याउनुहुन्छ होइन उहाँहरूले होइन होइन तिम्रो कुरा बुझिस हाम्रा कि
तर अब उहाँहरूको उनीहरूकोमा भ्युज टन्न हुन्छ होइन, धेरैजना धेरै अडियन्समा पुगिन्छ भनेर, त्यो कुरा म आई रेस्पेक्ट द्याट। आई थिङ्क म पनि अब युट्युब खोल्नु पऱ्यो होइन, पैसा पनि कमाइँदो रहेछ, एक्स्ट्रा पैसा पकेट मनी हुनु भयो नि त होइन। अनि मैले जब त्यो डिरेक्टर्सलाई भने होइन, त्यही हो यिनीहरूले उछाल्छ, हामीले आफ्नो प्रमोसनको आफ्नो राम्रो कुरा भन्नु गइरहेको छ तर उनीहरूले हेडलाइन्स हेर्नु न पक्का केही न केही बिगार्छ भनेर भन्छ होइन। अनि होइन हामीले पैसा दिइरहेछ हुन्न, गर्दैन गर्दैन राम्रै कि पत्याउन भन्ने पछि गएर हेडलाइन्स फेरि जस्ताको त्यस्तै हुने, टाउको समात्नु मन लाग्ने कि औषधि खानुपर्ने टाउको दुख्नु दुखेको कारणले कि, त्यो हेडलाइन्स पढ्ने बित्तिकै टाउको दुख्छ भने। सो त्यसले गर्दा तपाईँहरू जुन चाहिँ अब कतिजनाले हेर्दै हेर्नुहुन्न होला नेपाली न्युज, कतिजनाले हेर्नुहुन्छ होला अनि कतिजनाले त्यो हेडलाइन्स हेरेर तानिन्छ होला, त्यो मान्छेहरूलाई अर्को हुन कमाउने बाटो नदिनु। या त्यही हो।